good morning. Oh, all the morning, actually. अहिले 2:30 भइसक्यो अनि मेरो चाहिँ आज छुट्टी हो किनकि अहिले आज पब्लिक हलिडे हो 25 अप्रिल नेपालमा भुइँचालोको दिन हो यहाँ चाहिँ एक्ज्याक्ट डे भन्छ अनि मलाई एक्चुअली हिस्ट्री चाहिँ थाहा छैन सो मलाई केही त्यस्तो रङ इन्फर्मेसन दिनु मन छैन बट इट इज अ पब्लिक हलिडे अनि आज मेरो छुट्टी थियो नि त तर मेरो चाहिँ 3 असाइनमेन्ट छ सब्मिट गर्नको लागि बाई दिस फ्राइडे अनि सबै लाइक 2000 words जस्तो छ सो म चाहिँ अलि अहिले एकदम टाइट स्केड्युलमा छु अहिले भर्खर एउटा असाइनमेन्ट स्टार्ट गर्दैछु अनि मैले याद गरेको मेरो भिडियोहरूमा म कस्तो अलि स्याड जस्तो भएर बोल्दो रहेछ गुड मर्निङ गाइस मलाई क्या हल्का कस्तो राम्रो लागेन सो अब चाहिँ म अलिकति एनर्जेटिक भएर बोल्न स्टार्ट गर्छु त्यही भएर पनि म अहिले यस्तो उभिएर बोलिरहेको एनिवे म फेरि असाइनमेन्ट गर्न जान्छु अनि अलिकति खानेकुराहरू अभनमा नै हाल्न पऱ्यो टाइम टु स्टडी नाउ बाई जबसम्म मेरो खाना पाक्दैछ त्यति बेलासम्म पढ्छु सभा 7 भइरहेको छ अनि मैले अहिलेसम्म असाइनमेन्ट सकाएको छैन लाइक यति रिसर्च गर्न परिरहेको छ नि मैले अहिले हाफ पनि पुगेको छैन म हुन त म दिउँसो अलि धेरै नै अल्छी पनि भइरहेको थिएँ बट स्टिल लाइक टेकिङ टु मच टाइम बट आज रातसम्म सघाउनै पर्छ सो द्याट मेरो प्रोफेसरले भोलि हेरिदिन्छ अनि हेरेर अलिकति मलाई हेल्प हुन्छ नि त राम्रो मार्क्स पाउनलाई सो आज सबै सघाउनु पर्छ Let's do this. Now we should go to online class starting last time, so much it's a class day level. I'm gonna coffee pin later. Hi guys, म चाहिँ अहिले लाइब्रेरी जान लागेको किनकि म घर बसेर पढ्न सकेन एकदम गाह्रो भइरहेको थियो घरमा पढ्न सो सामान लिएर आएँ म अब लाइब्रेरी जाँदैछु लाइब्रेरीमा होपफुली मैले उनीहरूको कम्प्युटर चलाउन मिल्ने होस् किनकि मैले ल्यापटप ल्याएको छैन
गाइस मैले कोरियन बोलेर उनीहरूले मलाई रिकोक थियो. हाई गाइस, मैले चाहिँ अब कफी लिइसकेँ अनि म अब घर जान लागेको. म आज अलि बसेर कुरा गर्नु मन थियो किनकि म इट्स गन साउन्ड भेरी ब्याड, किनकि म आज त्यो नयाँ काम छ नि त्यो एकदमै छोड्न मन छ कि होइन, किनकि त्यो ठाउँ अलि धेरै नै प्रोफेसनल खालको छ है, अनि एउटा त अलिक टाढा छ घरबाट किनकि सिटीमा हो. सो मलाई बिहान बिहान ट्राभल गर्नुपर्छ, लाइक म 6 बजे पुग्नुलाई म कहिलेकाहीँ 4:50 निक्लिनुपर्छ बिहानको होइन. अनि म त्यस्तो लाइक फर्मल भएर काम गरेको कहिले बानी छैन नि त, म एकदम क्याजुअली काम गर्छु लाइक चोक गरेर यो सब गरेर. मलाई त्यो काम अलिक कस्तो अप्ठ्यारो लाग्छ कि है, हुन त अब सबै काम अप्ठ्यारो नै हुन्छ यसलाई कम्प्लेन गर्दा त हुँदैन, तर मलाई लाइक इट्स रियल इट्स सो ब्याड द्याट एभ्री ट्युजडे नाइट बहाना खोज्छु कि भोलि के बहानाले काम नजाऊँ. आज 3rd week हो मैले सिक कल गरेको, म 1 महिना भयो भर्खर जोइन गरेँ, 1 महिनामा 3 चोटि सिक कल गरिसकेँ. इट्स द्याट ब्याड. सो मलाई भइरहेको छ कि लाइक अब चाहिँ अति नै भयो होइन, मान्छेहरू राम्रै छ, मलाई म्यानेजरले चाहिँ अलिकति धेरै किचकिच गर्छ किनकि त्यो आरएसए मागे मागे गर्छ अनि अझै एभाइलेबिलिटी दिए अझै 2 दिन बढी गर भन्छ है. मलाई चाहिँ गर्नु मन छैन नि त त्यहाँ, अनि म जहिले पनि लाइक बहाना खोज्दै बसिरहन्छु. अब चाहिँ म आफैले मुख देखाउनु सकिरहेको छैन कि है, सो म चाहिँ अब नयाँ काम खोज्दैछु. अनि अब हाई गाइस, आई डोन्ट नो इफ यु टेस्ट पर मेरो कपाल काटे, म चाहिँ दादा बोजूको मामु र ऱ्याप टेस्ट लिन आएको छु. हाई गाइज, आज चाहिँ थर्सडे हो, मेरो चाहिँ आज त्यो एउटा ठाउँमा 10 बजे इन्टरभ्यू छ, त म एकदमै रुगा लागिरहेको छ होइन, अनि एकदम जाडो पनि भइरहेको छ. सो म सोचिरहेको छु कि एकचोटि कोभिड टेस्ट गरेर जाम फेरि, किनकि वाट इफ म पोजिटिभ छ अनि त्यहाँ गएर अरू मान्छेहरूलाई होइन गाह्रो भयो भने, म टेस्ट गरेपछि भन्छु है त. त्यही चाहिँ 1, 2, 3. हाय गाइस, म चाहिँ अब बस चढ्ने ठाउँ आइसकेँ मेरो इन्टरभ्यूको लागि, अनि बसलाई कुर्दैछु अब चाहिँ. एकदम पानी परिरहेको छ है, अनि मेरो चाहिँ इन्टरभ्यू सक्यो, ट्रायल पनि गरेँ अनि हायर पनि भयो. मलाई भर्खर याद आउँदैछ मैले पैसै सोधेन कति दिन्छ मलाई. ल गुड, म काम जाँदैछु अहिले चाहिँ हिँड्दैछु बाटोमा, बट मेरो राति पनि नयाँ काम छ कि 4 घन्टा जति. अब म चाहिँ एकचोटि उनीहरूलाई कल गरेर सोध्नु पऱ्यो कि एकदमै चाहिने हो भने आउँछु, नभए चाहिँ एकैचोटि सम्झाउँछु भनेर, किनकि मलाई अलि लुगाहरूले गाह्रो भइरहेको छ नि त. सो पढ्न अल्छी लगाएर ग्रोसरी गर्न जान लागेको छिटो 2 घन्टा ब्रेक लिन. बाई.